हेलो साथीहरू, स्वागत छ तपाईले मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई फ्रीमा $7.5 कसरी कमाउन सकिन्छ र पर रिफर तपाईले $7.5 कसरी कमाउन सकिन्छ भनेर सिकाउँदैछु। त्यसको लागि मैले डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु। त्यो लिंकमा जानुहोस्। त्यो लिंकमा गइसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ साइन अपमा जानुहोस्। साइन अपमा गएपछि तपाईले यहाँ गुगल, फेसबुक, लिंक्डइनबाट साइन इन गर्ने अप्सन आउँछ। त्योबाट नगर्नुहोस्। यहाँ रेजिस्टरमा जानुहोस्। यहाँ आफ्नो फर्स्ट नेम राख्नुहोस्, यहाँ लास्ट नेम राख्नुहोस्, यहाँ इमेल राख्नुहोस् अनि यहाँ पासवर्ड राखेर कन्फर्म गर्नुहोस्। अनि आई एम नट रोबोटमा क्लिक गरेर क्रिएट प्रोफाइलमा जानुहोस्। त्यसपछि तपाईलाई इमेल भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईको इमेलमा तपाईलाई एउटा लिंक दिएको हुन्छ। त्यो लिंकमा जानुहोस् अनि त्यसपछि आफ्नो इमेल भेरिफिकेसन गर्नुहोस्। इमेल भेरिफिकेसन गरिसकेपछि अनि साइन इन अप्सन आउँछ। साइन इनमा आफ्नो इमेल आइडी र पासवर्ड राखेर साइन इन गर्नुहोस्। त्यसपछि तपाईको वालेटमा $7.33 देखाउँछ। यसलाई BTC मा कन्भर्ट गर्नुहोस्, बिटकोइनमा। र आफ्नो यहाँ एमाउन्ट राख्नुहोस् र कन्भर्ट थिच्नुहोस्। कन्भर्ट गरिसकेपछि तपाईले यसमा अन गर्ने भनेको अहिलेसम्म चाहिँ रिफरबाट मात्र हो। रिफरमा जानुहोस्। जेनेरेट रिफरल लिंक भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। र यहाँ फेसबुकमा पनि लिंक सेयर गर्न सक्नुहुन्छ, नभए यहाँ कपी लिंक गरेर तपाईले आफ्नो साथीहरूलाई यो लिंक पठाएर तपाईले साइन अप गर्न लाउनुहोस्। त्यसपछि तपाईले $10 भनेको तपाईको $7.4 पाउन सक्नुहुन्छ। यसलाई तपाईले मजाले रिडिम पनि गर्न सक्नुहुन्छ। र तपाईले आफ्नो एकाउन्ट भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ। एकाउन्टमा जानुहोस्, भेरिफाई नाउमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो पासवर्ड अथवा गभर्नमेन्ट आइडी तपाईको नागरिकताको फोटो खिच्नुहोस्। अनि त्यसपछि तपाईले तपाईको भेरिफाई भइसकेपछि तपाईले त्यो एमाउन्ट रिडिम गर्न मिल्छ। आफ्नो बिटकोइनमा वालेटमा हाल्न मिल्छ। तपाईलाई यो एप एकदमै राम्रो छ। यो एपमा तपाईले पर रिफर नेपाली रुपैयाँ 800 कमाउन सक्नुहुन्छ। यसको एप डाउनलोड गर्ने लिंक पनि म तपाईलाई डिस्क्रिप्सन बक्समा दिन्छु। तपाईले आफ्नो साथीहरूलाई रिफर गरेर पनि यो एपबाट अर्निङ गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो तपाईलाई राम्रो लागेमा प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको त्यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्यांक यू फर वाचिङ दिस भिडियो।